धन्यवाद सम्मान्य सहु महोदय वास्तवमा यो बजेटको बारेमा चर्चा गर्ने बेकार छ जुन देशको बाह्र पर्सेन्ट मात्रै पुँजीगत खर्च हो आजको दिनसम्म आज बिहान मैले हेरेर आएको थिएँ अठासी पर्सेन्ट साधारण खर्च हो माने अठारिसी पर्सेन्ट साधारण खर्चको मतलब कि लुपतन्त्र हो आफ्नो पासे सबैलाई लुटाउनको लागि त्यो हो र चार पाँचजनाको श्री सम्पत्ति जस्तै बाँडेर त्यसमा मन्त्रीहरू उहाँहरूको एसमेन भएर उहाँसँग छलफल गरेर के बेकार छलफल त मालिकहरू यहाँ बसे पो त छलफल हुन्थ्यो जो आफ्नो श्री सम्पत्ति आफ्नो पुर्खाको सम्पत्ति ठानेर आफ्नै जिल्लामा लग्नुभएछ आफ्नै क्षेत्रमा लग्नुभएछ त्यो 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 मालिकहरू जबसम्म बस्दैन यो छलफलको त कुनै औचित्य छैन उहाँलाई छु नै छुँदैन उहाँहरू त गणतन्त्रको राजा किनभने उहाँलाई जनतामाथि करमा कर लगाउने र उहाँहरू हेलिकप्टरमा स्याज गर्ने सात तिन करोडको पजेरो चढ्ने आफ्नो आफन्त छोराछोरीलाई पिए बनाएर दिनमा पैसा उठाउन लगाउने के यही बजेटको औचित्य हो हामी त्यस क्षेत्रको जिल्ला कुरा गर्नै बेकार छ मधेस त त्यतिकै अपेलित छ त्यतिकै प्रताडित छन् जुनसुकै भए पनि संयोग संजोगसम्मधेसकै एकजना मन्त्री वन मन्त्री है हुनु छ उहाँले मधेसको लागि गएर कि भोलिपल्ट उहाँको जागिर चट हुन्छ त्यस कारणले कहीँ हार गुहार गरेर सिराको लागि केही गर्नुभयो होला ठिक छ मैले उहाँको वन मन्त्रालयको बजेट देखेँ सरहीमा केही पनि राखेको छैन डोटीमा राखेको छ उता राखेको छ सुदूरपश्चिममा राखेको छ म जिल्लाबाइज पनि हेरेको थिएँ सरलाईको नाउँ कहीँ पनि आँखा परेन या त मेरो आँखा बिग्रेको होला तर डाक्टर अहिलेसम्म बिग्रेको आँखा भन्या छैन दोस्रो कुरा महिला बालिका बालिका पनि सर्लाहीले छुया छैन उहाँहरूको के हो भने मन्त्रालयमा बसन्तबितको के बुझ्नुहुन्छ भने यो जनताको ट्याक्स पे मनी हाम्रो पुर्खाको ट्याक्स पे मनी हो हाम्रो निजी सम्पत्ति हो र त्यो सम्पत्ति यसलाई आफ्नोअनुसारमा व्यवस्थापन गर्छु र सांसदहरू हरुवा चरुवा छन् यिनीहरू जो धाउ छन् त्यसलाई अलिअलि दिन्छु अनि भिख दिए जस्तै जो धाउँदैन त्यसलाई दिन्छु हामी स्वाभिमानी सांसद छौँ एउटा कुरा के भने गेरुवा भष्ट्रधारी भ्रष्टाचारी सरकार यो सुदनको मार्फत कि तपाईँहरूको भ्रष्टाचारको जालो बढिसकेको छ आजको घटना हो यही बानेश्वर चौकमा मानवाधिकार शान्ति समाजका कृष्ण पहाडीको अध्यक्ष नेतृत्वमा भ्रष्टाचारको विरुद्धमा आन्दोलन भए भ्रष्टाचारको विरोध गर्न पाइँदैन त्यसलाई थुनिहाल्ने र भ्रष्टाचारीहरूलाई सरकारको पुरा संरक्षण छ सपोर्ट छ किनकि सरकार त भ्रष्टाचारीको संरक्षणको लागि बनेको हो नि त्यो बिचौलिया दलाल तन्त्रको क्रिएट गर्नको लागि बनेको हो नि यो कुनै नेपाली जनताको लागि कुनै बाल बालिकाको लागि बनेको होइन बाल बालिकाको कुरा गर्दाखेरि गैर रहनुहोस् मुसर बस्तीमा गैर रहेनु चमार बस्तीमा दलित बस्तीहरूमा त्यसको बच्चाहरू नाङ्गै खुट्टा हिँडिरहेको हुन्छ कुपोषणको शिकार छ कहाँ छ त्यो मन्त्रालय कहाँ छ त्यो मन्त्रालयको हर्ताकर्ता जहाँसम्म युवालाई त पहिल्यैदेखि हामी पन्ध्र वर्षमा यस्ता गणतन्त्र स्थापना गरेका छौँ कि, गरे कि युवालाई बस्न दिनु हुँदैन दुःखको साथ भन्दाखेरि म कुनै पञ्चायतको प्रशंसक होइन तर पञ्चायतभन्दा आधी काम गरे पनि तपाईँको तथाकथित धनी दुधदेखि लिएर यो गणतन्त्रवादी आफूलाई गणतन्त्रवादी राजाहरू ध्यान पुर्याउनुहोस् पहिला कम्तीमा युवाहरू देशमा बस्न पाउँथ्यो तर अब देशमा युवाहरू बस्न पाउँदैन लुटेरहरू बस्न पाउँछ जसले मन्त्री बन्नेको नाउँमा प्रधानमन्त्री बन्ने नाउँमा विभिन्न उहदाको नाउँमा आफ्नो भाइ भतिजाको नाउँमा कम्तीमा आज तिनजना तिन दिनको लागि प्रमुख सचिव बना मुख्य सचिव बनाइएको छ कस्ता धुन्धुकारी अवस्थाधारी सरकार छ कि गेरुवा गेरुवावस्थ के भन्छ तिन मिनट दस मिनटको हामी मन्दिर दर्शन गर्छौँ तिमी पनि तिन दिनको लागि प्र मुख सचिव गरीबारको क्याबिनेटको दर्शन गर यस्ता हुन्छ त्यस कारणले मैले के भन्न खोजेको भने वनको बन लागि एउटा उखान छ कि जिउँदो नेपालीले ठाडो रुख देख्न सक्दैन सरकारको संरक्षणमा वर्ण फरा हुन्छ राति दलको संरक्षणमा वनफरानी हुन्छ र त्यो ज सुकुमवासीको नाउँमा त्यो जग्गा बिना लाल पूर्जाको वितरण गरिन्छ पछि भोट लिन्छ त्यसपछि पाँच दस वर्षमा उसलाई लाल पूर्जा बनाउँछ सरकार यस्तो क... पुरै नेपालमा जति वन थियो त्यसले फरानी गरेर सकाएको छ मेरो जिल्लामा सबभन्दा बढी वन फरानी भएको सरमा हो र त्यसमा फेरि वृक्षारोपण गर्न खोजियो भने उल्टे पुलिस प्रशासनलाई सरकारबाट चाहिँ कि त गर्नु हुँदैन आज मूर्तियाको जङ्गल सरलाइमा मूर्तियाको जङ्गल छ सागरनाथ जङ्गलको अन्तर्गत सदस्य तपाईँको समय सकियो म सकाउनु लागि सहमोदय त्यस कारणले महिला बालिकाले का आशा भर्खर पूर्व मान्यजीले भन्नुभएको छ गैर गल्फ कन्ट्रीमा हाम्रो महिला चेलीबेटीको के हालत छ हाम्रो दिदीबहिनीको के हालत छ सरकार त्यो अनुभिकै छ सरकार त जो दलाली मार्फत पठाउँछ त्यसैलाई संरक्षण गर्छ किनकि म्यान पावर व्यवसायहरू हाम्रै पार्टीको भातृ सङ्गठन यो त के हो भने भातृ सङ्गठनको नाउँमा जे पनि गर्न छुट आफ्नो उपचार विदेशमा गराउने तर यहाँ बस्ने नेपालीहरूको उपचारको लागि सबै अस्पताल ध्वस पार्दिने जम्मै सिस्टमलाई ध्वस पार्दिने आफूलाई के एउटा छिक आउने बित्तिकै तुरन्त एउटा एम्बुलेन्सदेखि लिएर बाहिर पठाइदिने त्यस कारणले महिला बालबालिका र अथवा वनको कुरा गर्दाखेरि वनमा हामी काठ वनको धनी भन्छु काठ मलेसियाबाट मागाउँछु टेबल फर्निचर म एसियाबाट मगाउँछु बाहिरबाट निर्यात गर्छु आफ्नो देशमा फर्निचर फ्याक्ट्री खोल्नु हुँदैन आफ्नो देशको वन त रिसाइकल हुने चिज हो पुरानो रुखलाई काटेर नयाँ रुख वृक्षारोपण गर्ने यहाँ कस्तो ठगी छ भने तिन करोड वृक्षारोपण गर्ने तिन करोड वृक्षारोपण भनेको कर एक लाख दिनको हो म वन मन्त्रीसँग सोध्न चाहन्छु एक लाख वृक्षारोपण कुन दिन कहाँ भइरहेछ मलाई देखाइदिऊ पर डे एक लाख पर्छ तिन सौ दिन लाइस दि मान्यो भने धन्यवाद